सृजन समूहको जुन कार्यक्रम भयो यो गाउँमा खुबै पहिलोचोटि आउने मौका प्राप्त भयो। साथीभाइहरूले सहयोग गर्नुभयो। आज जुन कार्यक्रम गर्यो हाम्रो उद्देश्य हो यो यसलाई गाउँघरदेखि अझै सानोतिनो जग्गातिरलाई के अरे जनता समूह पुर्याउने अथवा साहित्यमा रुचि राख्नेहरूलाई एउटा प्रेरणा दिने भावले गरेको दुनियाँको यति साह्रो उत्साहहरू देखेर बहुतै खुसी लाग्यो। सामसिङ ग्राम पञ्चायतको संसद नम्बर 5 हो, अप्पर घुम्ती भनिन्छ। अप्पर घुम्तीबाट नि उपनाम शेर्पा गाउँ भनिन्छ। यहाँ स्थानीय कविहरू, कवियत्रीहरू, साहित्य प्रेमीहरूको उत्साहजनक उपस्थिति रह्यो। डाँडा काँडा रुखपात, यो रुखपातहरूले पनि यसको रमाइलोपन, यसको सुन्दरतामा अझ चार चाँद लगाइएको रहेछ र यस्तो लाग्छ कि यहाँ बसिरहँ जस्तो ठाउँ। गाउँको जुन एउटा सुन्दर मनोदृश्यले हामी अब गर्वित भएको छौँ। राम्रो भयो, सोचेको भन्दा पनि धेरै नै राम्रो भयो। जति हामीले सोचेर आएको थियौँ त्यो भन्दा पनि धेरै राम्रो भयो। एकदम राम्रो लाग्यो यहाँको जुन डाँडा काँडाहरू र यहाँको आजको जुन प्रोग्राम एकदम मजा लाग्यो होइन। सोचेको भन्दा निकै राम्रो अनि सोचेको भन्दा धेरै गाउँको भेटको समाजको तर्फबाट म सेक्रेटरीको हैसियतमा म मरिमै धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामी सामसिङ ट्याक्सी स्ट्यान्ड तथा भानु मोड, यहाँ भानुभक्तको शालिग भएको हुनाले यस ठाउँलाई भानु मोड पनि भनिन्छ। यो भानु मोडबाट हामी शेर्पा गाउँतर्फ लागिरहेछौँ र आज शेर्पा गाउँमा साहित्य सृजन समूहको तेस्रो भेटघाट कार्यक्रम श्रीमती शान्ति भुजेलको संयोजकतामा सम्पन्न भइरहेछ र त्यसै कार्यक्रममा हामी सहभागी बन्न शेर्पा गाउँतर्फ लागिरहेछौँ। सायद धेरैले सुन्नु भएको छैन शेर्पा गाउँको नाम, हामी पनि पहिलोपल्ट हो र यहाँ अघिदेखि नै यहाँ कवि रोजेश राईज्यू यहाँ गाडी कुरेर बसिरहनु भएको छ। ध्रुव प्रधान दाई पनि, गायक ध्रुव प्रधान दाई र हामी देब्रेतर्फ गोरुबथान जाने बाटो नलगेर हामी दाहिनेतर्फ आफ्नो गन्तव्यतर्फ लाग्यौँ र अहिले हामी सामसिङ गेस्ट हाउस छेउमा आइपुगेका छौँ र हाम्रो गेस्ट हाउसको छेउबाट हामी फरेस्टको बाटो हुँदै हामी पहिला फारी पुग्नेछौँ, त्यसपछि हामी मण्डलमा हुँदै शेर्पामा जानेछौँ र यो साहित्य सृजन समूहको यो भेटघाट कार्यक्रम प्रत्येक महिनाको दोस्रो सप्ताहको आइतबार हुने गर्दछ। अहिले हामी सामसिङ फारीको देउराली भन्ने स्थानमा आइपुगेका छौँ र दर्शकबिन यहाँबाट बायाँतर्फ बिजोरे जान्छ भने हामी दायाँतर्फ जानुपर्दो रहेछ र हामी दायाँतर्फ लागिरहेछौँ र बाटो निकै अलिक अप्ठ्यारो पनि रहेछ र यहाँको सुन्दर मनोरम दृश्यहरू अवलोकन गर्दै हामी अघि बढिरहेछौँ। सामसिङ फारी यस्तो सुन्दर ठाउँ हो, यहाँ धेरै होमस्टेहरू छ। यहाँ धेरै टाढा टाढाबाट यहाँ पर्यटकहरू घुम्न आउने गर्दछ र हामी यस फारी गाउँको यो सुन्दर दृश्य अवलोकन गर्दै अघि बढिरहेछौँ र अब हामी अहिले भने चाहिँ सामसिङ गोरीमाया एमएसके आइपुगेका छौँ र यहाँबाट पनि हामी अझै अघि पर्ने रहेछ। सुन्दर ठाउँ, सुन्दर स्कुल र यहाँ एउटा मन्दिर पनि राम्रो मन्दिर रहेछ।
र हजुरहरू यहाँ पहिला आउनुभएको छ या आउनुभएको छैन? सायद फारी त आउनुभएको होला। यो शेर्पा गाउँ सायद आउनुभएको छैन होला। हामी पनि प्रथमपल्ट आइरहेछौँ र अलिक दुर्गम ठाउँ भएको हुनाले यहाँ सबै जाने त्यति गाडीको बाटो त्यति राम्रो बन्दोबस्त छैन रहेछ। हामी यहाँ मण्डल गाउँमै उत्रेर पैदल जानुपर्ने छ र प्राय अलिकति बोलेरो टाइपको गाडीहरू चाहिँ जान सक्ने रहेछ, तर हाम्रो सानो सानो गाडी बाइक हुनाले हामी त्यही मण्डल गाउँमै गाडी राख्नु पर्ने रहेछ र अहिले हामी सामसिङ फार्मै छौँ। यति सुन्दर दृश्य अवलोकन गर्दै हामी आइरहेछौँ र यो भिडियो हाम्रो प्रथम प्रयास हो र यसमा के कति कमजोरीहरू भएको छ तपाईँले सस्तो सुझाव राखिदिनु होला र कहाँबाट हेर्नु भएछ त्यो पनि कमेन्ट बक्समा लेखेर बताइदिनु होला। हामी अहिले मण्डल गाउँको शिवालय परिसरमा आइसकेका छौँ। यहाँबाट हामी गन्तव्य दाहिनेतर्फ जानुपर्ने हुन्छ। अघि नै सद्य समालोचक मननारायण प्रधानज्यू, कथाकार श्री नारायण प्रधानज्यू र स्थानीय लोकबहादुर राई यहाँ साथीहरूलाई पर्खेर बसिरहनु भएको रहेछ र छेउमा मन्दिर छ। हामी खानपिन गरेर आएको हुनाले मन्दिरको दर्शन त गर्दैनौँ, बाहिरबाट हेर्नेछौँ। र यो मन्दिर चाहिँ स्थानीय समाजसेवी श्री कमल गिरीको बाबाले बनाइदिनु भएको रहेछ। खुबै सुन्दर मन्दिर र हामी अब दाहिनेतर्फ लाग्छौँ। श्रीनारायण दाई सबैभन्दा अगाडि, त्यसरी नै मननारायण दाई, यहाँ हाम्रो प्रिय मित्र राजकुमार राई, हाम्रो पुकार लामा, प्रशान्ति बहिनी र हाम्रो निर्मल आग्रज्यू। एकदम 1 बजी कार्यक्रम भएको हुनाले फटाफट लाग्यो। यहाँ हाम्रो बिचारा साथीहरू आउने क्रममै छ। बाटो निकै असुविधा भएको हुनाले ओह्रालो जानुपर्ने हुनाले र साथीहरू बिस्तारै आउनुहुँदैछ। यस ठाउँमा साहित्यिक स्रष्टाहरूको प्रथम जन्म गर्नुपर्छ। साथीहरूलाई एकदम नौलो ठाउँ आएको हुनाले यहाँ एउटा जोस छ। यहाँबाट पारिपट्टि तिनकटीहरू पनि तिनकटी बस्तीहरू देखिँदो रहेछ र यहाँबाट तल रक्तलेन पनि देखिँदो रहेछ। यो सुन्दर स्थानमा हाम्रा श्रीनारायण दाई, मननारायण दाई तस्बिर लिनुमा तल्लीन हुनुहुन्छ र अब हामी गन्तव्य आइसकेको छौँ। गन्तव्य पुग्नु अब केही मिनट मात्रै बाँकी छ र त्यसपछि हामी त्यहाँ गएर हाम्रो स्रष्टाहरूको आफ्नो रचनाहरू पढेर सुनाउनेछ स्रष्टाहरूले, त्यो पनि हामी सुन्नेछौँ। र यस्तो मनै लोभ्याउने ठाउँमा आउन पाउँदा हामीलाई अति नै खुसी लागिरहेछ र तपाईँहरू यस ठाउँमा आउनुभएको छ आउनुभएको छैन? हामी चाहिँ प्रथम यस ठाउँमा आएको। खुबै राम्रो दृश्य र हामी लगभग हाम्रो गन्तव्यमा पुगिसक्यौँ। हाम्रा पुकार सहर अघि आइसक्नु भएको रहेछ र आजको संयोजिका शान्ति भुजेल र उहाँको हस्बेन्ड श्री राजकुमार राई हुनुहुन्छ यहाँ। र अघि नै कवि धनवीर राई र गायक ध्रुव प्रधान आइसक्नु भएको रहेछ। मैले कविता
पार गर्ने मेरो चाह त होइन, तर मैले एउटा भाइ बहिनीको एउटा उत्साह प्रेरणाको लागि सानो टुक्रा गीत भनौँ, अलिक गजलको भाषामा के अरे भाकामा पनि पर्छ र सुनाउँदैछु। तर यो रफ प्रति आएको छ मेरोमा, यसलाई फेर गरेको अर्कै छ, तर रफ प्रति छ। छोटो छ, गीत हो यो, अलिक शरीर पनि ठिक छैन, अलिकति के अरे मुटु भएछ भने माफ गर्नु होला। सङ्गमरमरले बनेका रङ्गमहलहरूमा नखोज्नु मलाई, सङ्गमरमरले बनेका रङ्गमहलहरूमा नखोज्नु मलाई, म त सधैँ दिनहीनहरूका झोपडीमा हुनेछु। खुला सडकहरूतिर नखोजौला, सुकिला ठाउँहरूतिर खोजौला, तर म त साथी गाउँघरका गोरेटोतिरै हुन्छु। धेरै उकाली चढियो, धेरै उकाली झरियो, असिना झरी बादल भनिएन, हिसाब छैन साथी कति हिँडियो। धेरै उकाली चढियो, धेरै उकाली झरियो, असिना झरी बादल भनिएन, हिसाब छैन साथी कति हिँडियो। एकान्तमा उडेको चौतारी साक्षी छ, पढेरा साक्षी छ, धुलाले पुरेका देखाउला मेरो गाउँलाई, धुलाले पुरेका देखाउला मेरो गाउँलाई, जसले कोही बतास खपेको छ। सङ्गमरमरले बनेका रङ्गमहलहरूमा नखोज्नु मलाई। विवशताको पहाड छ काँधमा, विवशताको पहाड छ काँधमा, अझ नयाँ बस्ती बसाउँछु भन्छ। अशान्त पानीका तलाउ छ भित्र, अझ नयाँ बस्ती गाउँ बसाउँछु भन्छ। विवशताको पहाड छ काँधमा, अझ नयाँ बस्ती बसाउँछु भन्छ। अशान्त पानीका तलाउ छ भित्र, अझ नयाँ गाउँ बसाउँछु भन्छ। यो त मनै हो साथी, अदम्य इच्छाका अघि समय झुक्छ, अथक पाइलाका अघि हिमाल झुक्छ साथी, आकाश झुक्छ। धन्यवाद। त्यो मेरो यो मसिनो यो फुटकर कविताहरू छ, फुलको धारले फुलको धारले काटिएको सिलाइ हुँदैन, फुलको धारले काटिएको सिलाइ हुँदैन, प्रीतिको पाना च्यातिएपछि जोडाइ हुँदैन। सपना त्यो चिज हो जो पुरा कहिल्यै हुँदैन, सपना पुरा भइदिए यहाँ मान्छे कोही रुँदैन। फुलको धारले काटिएको सिलाइ हुँदैन, प्रीतिको पाना च्यातिएपछि जोडाइ हुँदैन। भन्न सकिन्न यो ठिक यो भुल, जीवन यस्तो पनि हुन्छ, चिनिँदैन कुन फुल र कुन सुल। फुलको धारले काटिएको सिलाइ हुँदैन, प्रीतिको पाना च्यातिएपछि जोडाइ हुँदैन। भएन स्वप्न साकार, यसैले जीवन बन्यो अशेष, यसैले प्यारो लाग्छ मलाई समयको हर पल भर निमेष। फुलको धारले काटिएको सिलाइ हुँदैन, प्रीतिको पाना च्यातिएपछि जोडाइ हुँदैन। अनि अर्को वनको फुल, यो दोस्रो कविता छ। वनको फुल बनमै भोलि बनमै बास्ना छ नदेऊ, वनको फुल बनमै भोलि बनमै बास्ना छ नदेऊ, किन पिर राख्छौ भन्न सबैलाई आफ्नो मानिदेऊ। मन खोली हाँसिदेऊ न पूर्णिमाको जुन जस्तै, लहरमा रमिदेऊ न समुद्रको त्यो छाल जस्तै। वनको फुल बनमै भोलि बनमै बास्ना छ नदेऊ, किन पिर राख्छौ मनमा सबैलाई आफ्नो मानिदेऊ। फुल्न देऊ न किन चढाउँछु कुसुम कलीलाई, मेरो श्रद्धा भक्ति भन्दै किन चढायो पुष्प ईश्वरलाई। वनको फुल बनमै भोलि बनमै बास्न छ नदेऊ, किन पिर राख्छ मनमा सबैलाई आफ्नो मानिदेऊ।
मनमा ईश्वरको बास गरौँ, सारा भ्रमहरू हटाई, विश्व शान्ति मनमा रसौ, लोभ शङ्का सबै मेटाई, वनको फुल वनमा फुली, वनमै बाँच्न छर्न देऊ, किन पिर राख्छ मनमा, सबैलाई आफ्नो मानिदेऊ। सँगसँगै तेस्रो कविता प्रस्तुत गर्न गइरहेछु। आफू मरेर अरूको निम्ति उसको जीवनलाई दान भेट गर्ने, आफ्नो अङ्ग भुजाहरू काटेर असीम सन्तुष्टि अनुभूत गर्ने, बुद्ध बेचेर बुद्धु बनेका सन्ततिका सन्तान लाग्छ मलाई। आफ्नो सभ्यता र संस्कृतिको असीमता अरूको सीमित संस्कार र संस्कृतिसित दाजेर आफ्नो द्रव्यमानको भव्यतासित त्रासित भई उनीहरूसितै आत्मसात गर्दै दाजिएर बुद्ध बेचेर बुद्धु बनेका सन्ततिका सन्तान लाग्छ मलाई। हामीबाट लगे अरूले अझ धेरै लान सिक्दैछ हामीसित, हामी भन्ने आफ्नै भाषा नजान्ने भएर के सिक्दैछौ कोसित, बुद्ध बेचेर बुद्धु बनेका सन्ततिका सन्तान लाग्छ मलाई। हामी ज्ञान सुन्न पाउँदैछौँ किनकि हामीले हाम्रा दुई कान थुनेका छौँ, हामीले हाम्रा दृश्यहरूलाई देख्न पाइरहेका छैनौँ किनकि हामीले हाम्रो आँखै चिम्मा राखेका छौँ। बुद्ध बेचेर बुद्धु बनेका सन्ततिका सन्तान लाग्छ मलाई। हाम्रै बुद्धले दिए ज्ञान सारा संसार जागी उठ्यो, सारा संसारले उन्नतिको लक्ष्य पाउँदा हाम्रो समाज चाहिँ केमा र कसरी छुट्यो, बुद्ध बेचेर बुद्धु बनेका सन्ततिका सन्तान लाग्छ मलाई। अन्तिम चरणमा तपाईँहरू एउटा यो कविता यो गरेर विशेष यो उमेर ढल्किँदै जाँदाखेरि तुरिँदै जाँदाखेरि किसिमको मतलब के छ भनेदेखि आवाज हुँदो रहेछ केही गरिएन भन्ने एउटा मलाई अनुभव भएर मैले यहाँ लेखेछु। सायद गलत हुन गयो, यो सच्याइ पनि दिनु होला। ताराहरूका आकाशमा तारा खोजिएन, उज्यालोमा उदाएको जुन सुधिएन। यसै गरी बिते मेरा समयका पलहरू, सुनाइराख्ने रहर मेरा गुमाएका पलहरू, आकार र आयतना रङ्ग अनि गन्धहरू कस्ता कस्ता हुन्छन् भने भोगिएका तरङ्गहरू। तर ताराहरूका आकाशमा तारा खोजिएन, उज्यालोमा उदाएको जुन सुधिएन। सुयोग र समय मिल्छ परिवेश पनि, कामनालाई सुन्दर बन्छ दिजे रात पनि। भय त्रास शब्द सारा जति भए पनि सजिदिन्छ हार श्रृङ्गार पनि। ताराहरूका आकाशमा तारा खोजिएन, उज्यालोमा उदाएको जुन सुधिएन। उपस्थित हुनुभएको सभापति साथै मुख्य अतिथि सबैलाई हार्दिक अभिवादन टक्राउँदै म मेरो एउटा कविता सुरु गर्न लागिरहेको छु। मेरो कविता अलिकति प्रेमिल परेको छ। मेरो कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ मेरो ऐना। मैले मेरो आफ्नो प्रतिबिम्ब तिम्रो सामु राख्दा नडराई मलाई भनिदिन्छौ झुटो के हो सत्य के हो। मैले मेरो आफ्नो प्रतिबिम्ब तिम्रो सामु राख्दा नडराई मलाई भनिदिन्छौ झुटो के हो सत्य के हो। जीवन दो बाटोमा फसिएको बेला तिम्रो सामु आई म सुकाउन थाल्छु, धिक्कार्न थाल्छु हरेक पाटोलाई जहाँ दुःख अनि वेदना मात्र फसिएको हुन्छ। संसार छाडी जाने बाहेक विकल्प अरू केही हुँदैन। कति सजिलै तिमी आई हाँसी हाँसी बुझाइदिन्छौ जीवन के हो अनि जिउनुको अर्थ के हो। नदी चाहिँ सरल बगिरहँदा जब आइपर्छ ठुलो भेल अनि फ्याँकिदिन्छ सपनाहरू सरपष्ट बनाएर दुवै किनारामा। हस्याङ फस्याङ गर्दै तिमी भएकोतिर नै लम्किन्छ अनायासै मेरो पाइलाहरू। सरपष्टिएको सपनाहरूको कथा सुनेन कति सजिलै भनिदिन्छ मलाई सपना हो थाहै हुँदैन कति बेला टुट्न सक्छ। चैताको भेल सरह अचानक आइपर्ने जीवनको आँधी हुरीसँग लड्न नसक्दा दगुर्दै तिमी भएकोतिर नै आइपुग्छु म। तिमी कति शान्त भई आँधी हुरीसँग लड्ने आँट अनि मन हो दुख्छ नि कहिले काहीँ कसैको सानो सानो शब्दले चसक्क घोचिदिँदा नयनमा डगमगाएका आँसुहरू तिमीले नै पुछिदिन्छौ हातले नसके शब्दरूपी रुमालले। थोरै खुसीलाई बटुली तिमीमा बाँड्न आउँदा
थोरै खुसीलाई बटुली तिमीमा बाँड्न अगाडि आफ्नो दुःख भुलाएर मसँगै खुसी हुन्छौ अनि भन्छौ अझै धेरै धेरै यस्तो खुसीको आगमन भइरहोस्। कति निस्वार्थ तिम्रो भाव। म हाँस्न सक्छु तिमीसँग, म रुन सक्छु तिमीसँग, म हाँस्न सक्छु तिमीसँग, म रुन सक्छु तिमीसँग, जुनै पल पनि मेरो दुःख सुख पीडा तिमीसँग बाँड्न सक्छु। बिन्ती छ तिमीलाई ए मेरो होइन, बिन्ती छ तिमीलाई ए मेरो होइन, मलाई छाडी कतै नजाइदेऊ है। जीवनको गोरेटोमा कहिले पनि मलाई एक्लै नबधाइदेऊ है। ल, धन्यवाद। समूहको स्रष्ट भेटघाटको यो तेस्रो भाग, तेस्रो प्रकरणको आदरणीय सभापति महोदय, उहाँको अनुमति लिँदै मलाई यसरी बोल्ने संवाद गर्न राम्रो लाग्छ र आदरणीय श्रीमान श्रीनाथ काका, मदन काका अनि सम्पूर्ण उपस्थित साहित्य कलाप्रेमी जमातमा मेरो हार्दिक अभिवादन टक्राउँदछु। दुईटा कुरो एकछिन पछि भनौँ। अब त्यसै पनि कवि भनेर परिचय राखिसकेपछि मैले कविता राख्नै पर्छ भन्ने मलाई लागेको छ र दुई चारवटा कविताहरू राखौँला, स्वीकार गर्नुहोस्। आजको दिन आज भोलि केही कविताहरू त लेखिरहन्छ, केही न केही त लेखिरहने बानी भएको छु र फेसबुकले बचाइ चाहिँ राखेको छ र हिजो मात्र मैले लेख्दा लेख्दै 3-4वटा सिरिज बनाउन लागेको छु र त्यसलाई मैले कविता नामा भनेर दिएको छु र त्यसलाई भाग भागमा बाँडेको छु र स्वीकार्नु होला कविता। र मनारायण काका र श्रीनारायण काका सुनिदिनु होला, पछि तपाईँबाट म दुईटा सुझाव पाउन सक्छु। बाटो भाग 1। कहिले दृश्यमा, कहिले दृश्यदेखि कोसौँ पर, कहिले दृश्यमा, कहिले दृश्यदेखि कोसौँ पर, जबसम्म लक्ष्य खोज्दै निक्लेका कुनै यात्रुको खुट्टाले आफ्नो डाम छोड्दैन, जबसम्म लक्ष्य खोज्दै निक्लेका कुनै यात्रुको खुट्टाले आफ्नो डाम छोड्दैन, त्यसपछि बाटो हिँडिरहन्छ। कि कसैले तिमीलाई यो भनेन कि लक्ष्य त हिँड्ने यात्रुको नजरमा हुन्छ? कि कसैले तिमीलाई यो भनेन कि लक्ष्य त हिँड्ने यात्रुको नजरमा हुन्छ? बाटोले त पुर्याउने काम मात्र हो, बाटोले त पुर्याउने काम मात्र हो। जब उद्देश्यले अवतार लिन्छ, लक्ष्यले खुट्टा टेक्छ, कति सुन्दर देखिन्छ पाइलाहरू बाटो भेजेर। देख्नु भएको छ? कि कसैले तिमीलाई यो भनेन कि बाटोसित यात्रुको र यात्रासित लक्ष्यको कति मधुर सम्बन्ध छ? कि कसैले तिमीलाई यो भनेन? मानव शरीर र आत्माको, मानव फूल र काँडाको, नङ र मासु। बाटो भनेको त समर्पणको एउटा ठुलो नाम हो नि, जहिले पनि चुपचाप र प्रतीक्षा र यात्रु। बाटो भनेको त समर्पणको ठुलो नाम हो नि, जहिले पनि चुपचाप र प्रतीक्षा र यात्रु। कस्तै तुफान आओस्, कस्तै ठुलो तुफान आओस्, कस्तै ठुलो सङ्कष्ट बाधा विघ्न आओस्, पहाड सागर अटक्कै जङ्गल अँध्यारो अनकण्ठारहरूमा पनि बाटोले आफ्नो इमान्दारी कहिले भुल्दैन। कस्तै तुफान आओस्, कस्तै ठुलो सङ्कष्ट बाधा विघ्न पहाड सागर अटक्कै जङ्गल अँध्यारो अनकण्ठारहरूमा पनि बाटोले कहिले आफ्नो इमान्दारीता भुल्दैन। के तिमीले कहिले देखेका छौ? के तिमीले कहिले देखेका छौ बाटोले पछाडि फर्केर हेरेको? यो दुनियाँ हो साथी, यहाँ असंख्य कहानीहरू आधा बाटोमै तुरिन्छ।
यो दुनिया हो साथी, यहाँ असंख्य कहानीहरू आधा बाटैमा तुरिन्छ, आधा बाटैमा हराउँछ। अर्थात् लक्ष्यदेखि हजारौं माइल अगाडि नै कुनै निर्जन ठाउँहरूमा, अर्थात् लक्ष्यदेखि हजारौं माइल अगाडि नै कुनै निर्जन ठाउँहरूमा कहिले दृश्यमा कहिले दृश्यदेखि कोसो पर बाटो हिँडी नै रहन्छ अनवरत। धन्यवाद। साहित्य सृजन समूह यो मासिक प्रकरण तेस्रो सर्वेक्षण मुख्य अतिथि अनि सम्पूर्ण संस्था र हामीले यो संस्था सुचारू रूपले सञ्चालन गर्नका निम्ति वर्षभरि प्रयत्न तपाईँको एकचोटि महिनाको दोस्रो सप्ताहमा यो कार्यक्रम लेखकहरूको भेटघाट अर्थात् स्रष्टा भेटघाट, लेखक भन्दिनँ म किनभने स्रष्टा भन्नाले सम्पूर्ण बुझाउँछ, लेखक यो टाइटल मात्रै बुझ्छ। स्रष्टा भन्नाले समाजको सम्पूर्ण समाजको प्रत्येक व्यक्ति नै स्रष्टा हुन्छ र त्यसोस्ले यो साहित्यलाई मात्रै हामीले नहेरेर सम्पूर्ण क्षेत्रलाई भाषिक, साहित्य, शैक्षिक, सांस्कृतिक सम्पूर्ण दृष्टिकोणमा हामीले नजर दिँदै अघि बढ्ने हाम्रो प्रयत्न छ र विभिन्न ठाउँमा हामी सामसिङ भेगका विभिन्न ठाउँमा यसरी गर्दै आइरहेका छौँ र तेस्रोचोटि यस ठाउँमा सञ्चालन भइरहेको छ र साहित्य विशेष समाजको सामाजिक सरोकार हुन्छ। हामी समाजसित अलग बस्न सक्दैनौँ, सामाजिक प्राणी त्यसैले भन्छौँ हामी मानिस र समाजमा बसेर हामीले सृजन गर्दा हामीले जुन स्थितिमा भोगिरहेका हुन्छौँ त्यो भोगाइको अभिव्यक्ति चाहे साहित्यको माध्यमबाट होस्, चाहे चित्रकलाको माध्यमबाट होस्, चाहे सामाजिक जागरणको रूपमा होस्, त्यसरी सामाजिक सरोकार रहेको हुन्छ साहित्य। र साहित्य हामी कल्पनामा डुबेर लेख्नु हुँदैन, हामी यथार्थ कुरा जस्तो मार्क्सले के भन्छ भन्दाखेरि उनीहरूले एकदम वर्ग जुन स्थिति समाजको स्थिति छ यसलाई उदाहरणको रूपमा स्पष्ट प्रस्तावने कुराहरू प्रकट गरेको पाइन्छ। जस्तो अहिले नारी जुन एउटा नारी सचेतता जुन आउँदैछ त्यो पनि एउटा मार्क्सको एउटा अंग हो। जस्तो नारीवादी जो चेतना जुन छ त्यो मार्क्सको एउटा कार्ल मार्क्स जुन मार्क्सवादी साहित्यमा एउटा पाठ हो र एउटा जुन सशक्तिकरण नारी अहिले हामी देख्दैछौँ विशेष हामी नारी नेपाली साहित्य नारी सशक्तिकरण नारीले लेखेको हुनुपर्छ भन्ने होइन। जस्तो नेपालबाट गोपाल प्रसाद हिमालले मसन नाटकमा जुन प्रकार नारी एउटा सशक्तिकरण एउटा नाटकको माध्यमबाट अभिव्यक्ति दिएका छन् र समाजमा नारीलाई जुन प्रकार शोषण गरिरहेको हुन्छ त्यो शोषणको अभिव्यक्ति हिमालले मसन नाटकको अभिव्यक्ति दिएको पाउँछौँ। एउटा क्रान्ति ल्याएको छ नारीले, म यो मसानमा एकछिन पनि टिक्न सक्दिनँ, यहाँ जिउँदै स्वास्नी मान्छेहरूको दागबत्ती जल्दो रहेछ भने त्यति गहन कुराहरू त्यस्तो कुराहरू यो नाटकमा प्रस्ट्याएको छ। र यसले गर्दा साहित्य चाहिँ के हो भन्दाखेरि समाजको दर्पण हो। हामी जे समाजमा देख्छौँ त्यही हामी कविताको माध्यमबाट, कथाको माध्यमबाट, उपन्यासको माध्यमबाट, विभिन्न साहित्यका विभिन्न निबन्धको माध्यमबाट हामी अभिव्यक्ति गरिरहेका हामी पाउँछौँ। र यसले गर्दाखेरि त्यही ठुलो हामी नगरिँदा पनि हामी गाउँमा बस्छौँ, हाम्रो भाइ बहिनीहरू कमिङ जेनेरेसन नयाँ पिँढीहरूले लाई दोहोऱ्याउने प्रयत्न यो संस्थाको र यसरी हामी ठुलो ठाउँमा गएर ठुलो कुराहरू लेख्नु पर्दैन। हामी त्यही कामलाको के अरे कविता कथा लेख्न सक्छौँ, त्यही सुन्तारानीको कथा कविता लेख्न सक्छौँ, मूर्ति नदीमा गएको कल्पनाउँदो नदीको आवाजमा कविता लेख्न सक्छौँ र जहाँ पाए त्यही साहित्य हुन्छ। र त्यसले गर्दा अभिव्यक्ति मात्रै हामी दिने काम हो र त्यो वास्तविकतालाई हामीले प्रश्न दिँदै जानुपर्छ र साह्रो छैन। साहित्य त्यसरी नै हामी हाम्रो भाइ बहिनीहरूलाई सिकाउँदै जानुपर्छ भने हामी यो साहित्य सृजन समूहको एउटा प्रयत्न हो, कोसिस गरिरहेका छौँ। यसले गर्दाखेरि हामी मैले साहित्य मात्रै भनेको होइन, समाजमा हामी कसरी एकाअर्कामा सहयोग गर्नुपर्छ, सामाजिक चेतना कसरी ल्याउनुपर्छ, साहित्यको माध्यमबाट पनि हुन्छ। समाजको अब गाउँठाउँको कुराबाट हामी विकास गर्न सक्छौँ। साथसाथै हामीले सङ्गीतको माध्यमबाट, गीतको माध्यमबाट, हामी चाडबाडको माध्यमबाट हामी विभिन्न चेतना जगाउँदै जानुपर्छ र संरक्षण गर्दै जानुपर्छ भन्ने मेरो अभिप्राय हो। र म यहाँ बेसी भन्न चाहदिनँ।
तर एउटा मेरो यहाँ बोल्ने मलाई सोचेको पनि थिइनँ। तर अब त्यो के बोल्नु भन्दाखेरि मैले एउटा साहित्य चाहिँ के हो, समाजको निम्ति कस्तो प्रकारको हुँदो रहेछ त्योहरू सानो भने एउटा समय कटौती मात्रै हो। र यति भन्दै म यो मेरो छोटो वार्ता यो शब्द सुन सुन हे साथी हो मिठा मिठा कुरा गरौँ आज यहाँ आज यहाँ आज यहाँ आज यहाँ। सुन सुन हे साथी हो संजोगको भेद दैवको खेल संजोगको भेद दैवको खेल भनौँ। आजको भेट जस्तै फेरि भेट कहिले नहोला। आजको भेट जस्तै फेरि भेट कहिले नहोला। सुन सुन हे साथी हो मिठा मिठा कुरा गरौँ आज यहाँ। मेरो कविताको शीर्षक छ हाम्रो समाज यस्तै रहेछ। वैशालु यौवनमा नशा अनि धूम्रपानको सेवनले अपाङ्ग भएको छ। वैशालु यौवनमा नशा अनि धूम्रपानको सेवनले अपाङ्ग भएको छ हाम्रो समाज। लौका, करेला र फर्सीमा जस्तै फूल फुलेको बेलामा लौका, करेला र फर्सीमा जस्तै फूल फुलेको बेलामा कान्छी नानीले स्पर्श गरे जस्तै ओइलिएको छ हाम्रो समाज। ओइलिएको छ हाम्रो समाज। आमा अनि बाबुले सोचेका आँट लाउने भविष्यहरू कर्णधारहरू यहाँ पन्यालो भएको छ। यहाँ पन्यालो भएको छ हाम्रो समाज। विद्या अनि मन्दिरको चरणमा पाइला टेकेका बालिकाहरूलाई यहाँको गोडेको कुसंस्कारले बजाएको हाम्रो समाज। भविष्यको आशा हाम्रो युवा पिँढी अस्ताएको घाम जस्तै अन्ध्यारो पर्खिरहेको छ। अस्ताएको घाम जस्तै अन्ध्यारो पर्खिरहेको छ हाम्रो समाज यस्तै रहेछ। धन्यवाद। यस साहित्य सृजन समूहद्वारा आयोजित स्रष्टा भेटघाट कार्यक्रम मासिक प्रकरण 3 का सभाध्यक्ष महोदय, मुख्य अतिथि, सबै विशिष्ट साहित्य प्रेमी मेरा साथीहरूमा आजको धेरै धेरै स्वागत जनाउँदै कुन बहिनीले त मलाई साह्रै भयो यहाँदेखि होइन। म अहिले सुनकोशबाट आएर घरमा आइपुगेर फटाफट खाना खाएर चाहिँ स्पिड आएको म पुरुषलाई फोन गरिरहेको। त्यसले गर्दा फेरि हिँड्नु पनि पर्यो। मलाई त 10 मिनट भनेको थियो, तर यहाँ आउनु निकै लाग्दैन। त्यसले गर्दा भुँडी खोजिरहेको र कविता भन्नु अलिक अप्ठ्यारो लागिरहेको र पनि म तपाईँहरू समक्ष एउटा कविता, मेरो कविताको शीर्षक छ मनको भाव। आशाहरू समेटी जिउने चाहना यहाँ सफलताकै सिँढीहरू मात्र कल्पना हुँदछ। संघर्षशील कदमहरू बढाउनु छ यहाँ परिणामविहीन खुसीहरूको होडबाजीमा लगनशील कर्मयुद्धमा लक्ष्यहरूको बेमोर खोजीमा सफलता हासिलको मन खुसीहरूमा उद्देश्यले परिपूर्ण भविष्य खोइ कहाँ स्थिर रूप दिने हो।
या त कुन आश्रमको सुमार्गमा आफू पर्मानेन्ट लिने हो। छताछुल्ल लक्ष्यहरू एकमुष्टको तयारीमा हाम्रो वीरताको अपमान गर्नेहरूमा दरिलो लाखेस गर्नु छ। कसरी सत्य प्रमाणित अघि बढ्न सकिन्छ, यहाँ त आफ्नैहरू हिलो चेप्नमा मस्त भेटिन्छ। जाति उत्थानलाई व्यङ्गात्मक बनाउँदै परिवारवादको गद्दी चढाउन व्यस्त देखिन्छ। तब तिमी र म त केवल अन्धो सिपाही रहेछौ। नदीको पानी चाहिँ निश्चल सललल मूर्ख रूपी एकतर्फी दासत्वको परिधिमा जस्तो जमिनी आकारको घोषणा दिन्छ उसै अनुरूप अन्चाहार बग्नुपर्ने रहेछ। तिम्रो अनौठो असहाय दुःख हाम्रो कसले पो सुनिदिने र यहाँ सुनिदिने कानहरूमा ठुल्ठुला ब्लुटुथ लगाएपछि केवल भ्रष्ट सोचमा आफूलाई बिजी बनाएपछि सेवा भाव त पहिले नै निलाम भएछ। साँच्चै सत्यहरूले जोड जोडले विलाप गर्दैछ। दिनोदिन दानव रूपी परिवेशको सृजनामा सोझाहरूको यहाँ तडिपार हुँदैछ। बुद्धिजीवीहरू सजिलै गुङ्गा भैराको यहाँ नाटकीय अभिनय गर्नु मजबुर बन्दैछ। धन्यवाद। सम्पूर्ण विशिष्ट व्यक्तिलाई म अपभुक्ति गाउँनिवासी देब्राईबाट हार्दिक अभिनन्दन टक्राउँदै आजको यस स्रष्ट भेटघाट कार्यक्रममा म हरिभक्त कटवालद्वारा लिखित एउटा छोटो कविता भन्न गइरहेको छु र मेरो कविताको शीर्षक छ यो जिन्दगी खैकी जिन्दगी। यो जिन्दगी खैकी जिन्दगी भित्री कोक्रिएर बाहिरी बाँचेको चुसेको समयको भुटले सटाएको यो जिन्दगी खैकी जिन्दगी। बन्धुको नालमा टाउको राखेर बिताउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। आँखा चिन्दिन पनि जगजगी, आँखा खुला गर्नुपर्ने जगजगी यो जिन्दगी खैको जिन्दगी। पसलमा सोकस हुँदा सजाय राखेको काँधको चुरा जस्तो यो जिन्दगी। कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याटै फुट्न सक्छ यो जिन्दगी। रबरको सस्तो चप्पल जस्तो यो जिन्दगी। बाटोमा हिँड्दा च्याट्टा छुट्टिन सक्छ यो जिन्दगी खैको जिन्दगी। धन्यवाद। अतिथिजन अनि यहाँ उपस्थित भएका सम्पूर्ण विशिष्ट व्यक्तिलाई म अप्पर घुम्ती गाउँ निवासी मिचनामी लेप्चाबाट हार्दिक अभिनन्दन गर्दै लक्ष्मी प्रसाद देवकोटाद्वारा एउटा सानो कविता भन्न गइरहेको छु र मेरो कविताको शीर्षक छ नटिप्नु हेरेको खुला नचुर्नु पापो लाग्दछ, नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ। नछोप्नु हेरचरी बढी शराबको आँसु लाग्दछ, नमार्नु जन्तुले कुनै बसेर काल जाग्दछ। न घाउ चोट लाउनु डरेर चित्त पाक्दछ, नमार्नु जन्तुले कुनै बसेर काल जाग्दछ। न घाउ चोट लाउनु शरीर चित्त पाक्दछ, धुलोमा फैल्नु नानी हो उडेर भित्र ढाक्दछ। हिलोमा खेल्नु पोरी खराबको दाग लाग्दछ, नचित्त है दुखाउनु डरेर आँसु बग्दछ। बनेर बुझे सधैँ हँसाउनु सुबादी सधैँ रमाउनु जगे रमेर नियत आशा दे। धन्यवाद।
शेर्पा। म सामसिङ अप्पर घुम्तीबाट आएकी हो र म तपाईँहरूको अगाडि एउटा कविता पढ्न चाहन्छु। यस कविताको शीर्षक छ पढ्ने लेख्ने बानी। यस कविताका कवि हुन् भानुभक्त पोखरेल र तपाईँहरूको अनुमतिले म सुरु गर्न चाहन्छु। पढ्ने लेख्ने बानी। कति राम्रो बस्यो मेरो पढ्ने लेख्ने बानी, ठुलो मान्छे हुँदाखेरि के हुने पुग्ने, गीत गाउने गलो छैन रेडियोमा गाउन, हलो जोत्न जान्दिन खेतीपाती गाउन, कुनै साथी इन्जिनियर बन्नुपर्छ भन्छ, कुनै साथी डक्टर इन्जिनियर पढ्नुपर्छ भन्छ, राजु पन्त सिनेमामा खेल्न जानुपर्छ, रह रातो चित्त चक्के हिरो बन्नुपर्छ, पुग्ने हो कि हरिया मेरो कवि बन्ने दौडको, दुनियाँले खोजी पर्ने पुस्तकको पोको, आफू चाहिँ जनताको सेवा गर्नुपर्ला, देशको भलो गर्ने ठुलो नेता बन्नुपर्ला, पाए कति राम्रो हुन्थ्यो वैज्ञानिक बन्न, रकेटमा बसी सधैँ आकाशमा उड्न जान्दैन। साहित्य सृजनक समूहद्वारा आयोजित षष्ठ भेटघाट कार्यक्रम मासिक तकरिबन 3 महिना भइसकेको रहेछ र अब यो देशको आजको यो सभाको सभापति महोदय, साथमा मुख्य अतिथिज्यू, सँगसँगै हाम्रो सदस्य सरहरू हुनुहुन्छ, साहित्यकारहरू, उहाँहरूलाई पनि म सम्बन्धमा राख्दै र विशेष हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई पनि साथमा राखेर 2 शब्द म राख्न चाहन्छु, विशेष राख्दिनँ। र मलाई खुसी लाग्यो आज, यो मलाई थाहा पनि थिएन यो विषयमा, हाम्रो गुरुआमा हुनुहुन्छ शान्ति गुरुआमा, उहाँले एउटा मिटिङ राख्नुहुन्छ भनेर भन्नुभयो, तर पर्मिसन चाहिँ माग्नुभयो। म आज म यो अप्पर घुम्ती भलागाउँ मण्डल गाउँको समाजको चाहिँ म सेक्रेटरी हो, उहाँले प्रेसिडेन्ट भन्नुभयो कि म सेक्रेटरी हो, सरी उहाँ चाहिँ हुनुहुन्छ केसियर हो, उहाँ चाहिँ परिचय छैन, परिचय गरेको र हामीले यस्तो विषयमा अब थाहा पनि थिएन हामीलाई र आज उहाँले एउटा आयोजित यसरी भएको खण्डमा मलाई एकदम खुसी लाग्यो, हर्ष लाग्यो, किनभने हाम्रो भावी पिँढीहरू नानीहरू छ, विशेष नानीहरूलाई हामीले राम्रो बाटो देखाउनु पर्छ, राम्रो बाटोमा लानुपर्छ, हामीले राम्रो गोरेटो देखायो भने हाम्रो आशीर्वाद चाहिँ त्यही नै हुन्छ। अहिलेको नानीहरू अहिले कुन बाटो गोरेटोमा कुदिरहेको छ, नराम्रो नसल पदार्थहरू खाएर कता कता कुदिरहेको छ, यसलाई हामीले यसरी नै साहित्य समूह यसरी हामीले एउटा प्रोग्राम राखेर हामीले यसरी नानीहरूलाई कविता वचनहरू गरेर प्रोग्राम गरेर हामीले एउटा राम्रो राम्रो बाटो देखायो भने हामीलाई पनि एउटा खुसी पनि लाग्छ। मलाई चाहिँ एकदमै खुसी लाग्यो आज, जुन अब धर्मी दाजुको कुरा सुने मैले बहुत खुसी लाग्यो, किन उहाँको किताब त म प्रत्येक विमोचन हुँदाखेरि म किताब किन्छु, आइपुग्नु भइहाल्छ। अस्ति यहाँ उयो के अरे समयको डोकहरू म थिइनँ त्यतिखेर हो, घरमा ल्याइपुग्नु भएछ दाजु, भाइ पछाडि मरमा भेटेँ कि भाइ मैले किताब ल्याइदिएछ है भन्नुभयो हो। प्रत्येक किताब म किन्छु, म पढ्नु समय नपाए पनि समय पाएको बेलामा म पढ्छु, 50% पनि पढ्छु, अलिअलि टपिक पनि पढेर गयो होइन, त्यस्तो रहेछ भनेर त्यो हाम्रो आइबी सरको विषयमा पनि त्यो लेखेको भएको छ हो। अन्त त्यसरी नै मलाई यो साहित्य विषयमा खुसी लाग्छ, राम्रो लाग्छ। भविष्यमा यसरी अहिले नानीहरूले जुन कविता वाचन गर्नुभयो, यो ठुलो मञ्चमा गएर गर्नु सक्दैन बिचराहरूले, यस्तो सानो सानो स्टेजबाट नै उनीहरूले सुरु गर्नुहुन्छ, भन्नु सक्छ, बोल्नु सक्छ उनीहरूले कविताहरू। अब एउटा कुनै पनि प्रोग्राम अलिक स्तरीय भयो भने उनीहरू गएर भनेर केही पनि बोल्नु सक्छ, भन्नु सक्छ र उनीहरूले आफ्नो एउटा सङ्गठन पनि बनाउनु साथीहरू, त्यसले त कविता भनेको साथीहरूलाई आइएस पनि हुन्छ त्यसको क्या है, म पनि भन्छु, म पनि सिक्छु पढ्छु होइन, साहित्यमा म पनि अग्रसर हुन्छु भन्ने सोच हुन्छ उनीहरू। त्यसरी नै मलाई लाग्छ अब यसरी तपाईँले गरिदिनु भएको विषयमा मलाई म एउटा समाजको पक्षबाट तपाईँहरूलाई मुरी धन्यवाद। भविष्यमा यसरी नै हाम्रो साहित्य सृजन समूह फेरि पनि हामीले एकपल्ट फेरि गरौँ। आज त पहिलोपल्ट भयो र त्यति साह्रै अब हामीलाई थाहा थिएन। म त अहिले शान्ति कुरालाई भन्नुभयो आउनु छ भाइ भने त्यहाँदेखि फोन गर्नुभयो, म खासमा एकछिनमा चाहिँ म मराउँ गएको, पर खोलामा मराउँ गएको थिएँ कि त्यतै हिँडेको घन्टा पर्छ मेरो र यसो पनि पछिहरू यसो सुनौँ न भन्ने विषय, तर बहुत खुसी लाग्यो मलाई तपाईँको र यसरी नै तपाईँहरूलाई मेरो समाजको पक्षबाट अनि पेन्सिङ लेप्चाको पक्षबाट पनि तपाईँहरूलाई मुरी धन्यवाद खामी गर्दै हो, नमस्ते गर्दै मेरो दुई वर्ष। आज यो
शेर्पा गाउँ है शेर्पा गाउँमा मैले खुट्टा टेकेको पहिले छुट्यो यति ओह्रालो र मुखतिर त म कहिले आएको थिइनँ होला बरु डाँडाकाँडासम्म पुगेको छु तर यो जमात चाहिँ आशा लाग्दो छ यो जमात आशा लाग्दो छ यसले निश्चय यो पहिलो पाइला हो यसले अझ लामो यात्रा यसले तय गर्छ र त्यो यात्रामा धेरै सामेल हुन्छ भन्ने एउटा आशा चाहिँ दिएको छ बाँकी संस्थागत रूपमा यसको विगत र आगत विषयमा त दाजु रमेश छेत्री र साहित्य कला वा सृजनात्मक क्रियाकलापहरू किन आवश्यक छ भन्ने कुरो विषयमाथि त काका मन्दारायण प्रधानले आफ्नो बहुमूल्य राख्नु भएको छ उहाँ भारतीय नेपाली साहित्यमा समालोचक हुनुहुन्छ आदरणीय समालोचक हुनुहुन्छ बेशक उहाँको अध्ययनको दायरा पनि बृहत छ फाँटिलो छ र उहाँले जुन कुरो यहाँ हाम्रो समक्ष राख्नु भएको छ त्यो एकदमै चिन्तन योग्य छ विचारणीय छ र यसलाई सबैले नै आत्मसात गर्नुपर्छ यसलाई स्वीकार गर्नुपर्छ र यसलाई हामीले हाम्रो दैनिक जीवनमा जति समय हामी दिनभरि फाल्छौँ त्यसको केही समय यो विषयलाई लिएर चिन्तन गर्यौँ भने पनि आजको यो कार्यक्रम आयोजनाको उद्देश्य पूरा हुन्छ भन्ने मलाई लागेको छ र सँगसँगै अघि दाजु प्रमेश दाजुले राख्नुभयो पठन संस्कृति बढाउने किनभने त्यो मानिसको सोच परिवेश या माहौलद्वारा उत्प्रेरित हुन्छ हामी जस्तो माहौलमा बस्छौँ हाम्रो सोच विचार त्यही माहौलले जन्माउँछ र त्यसको एउटा सीमित दायरा हुन्छ र त्यो सोच कतिको प्रभावशाली हुन्छ हुँदैन त्यो पछिको कुरो हो तर त्यो निश्चय पनि धेरै उपयोगी प्रभावशाली सशक्तिशाली हुन्छ भन्ने हुँदैन र त्यसैका लागि पठन संस्कृति बढाउनुको सबैभन्दा ठुलो लाभ यही हो कि नयाँ कुरोहरूलाई हामीले आज हामी यो भेगमा बसेर त्यो पल्लो भेगको त्यहाँ जति पनि पुस्तक पुस्तिकाहरू किताब खाताहरू होइन रिलिज हुन्छ विमोचन हुन्छ या सार्वजनिकरण हुन्छ त्यसलाई हामी पठन गर्नु भनेको एउटा सबैभन्दा ठुलो विचारको आदान प्रदान हो अर्को हाम्रो सीमित सोचाइको दायरादेखि अब बाहिर लाग्नु र हामीले केही नयाँ पाउँछौँ त्यसलाई हामीले हाम्रो विचारमाथि थप गर्दै लाने र यसरी हामीले वैचारिक रूपमा पनि हामी बलियो हुँदै जानुपर्ने हो यसरी यसले हाम्रो सृजनात्मक लेखन कला यो क्षेत्रमा लागि पर्ने इच्छा राख्नेहरूलाई पनि यसले धेरै बढावा दिन्छ धेरै प्रेरणा दिन्छ यसले इन्धनको काम गर्छ तेलको काम गर्छ र यो किसिमले बढ्दै जानु हो भने बढ्दै जान्छौ भने र निश्चय पनि यो आजको यो 4 दिवारी भित्रको यो जमघट र यो माहौलको भविष्य उज्यालो छ हामी आशा राख्न सक्छौँ र धन्यवाद विशेष रमेश दाजुलाई किनभने उहाँले नै मलाई यो समूहमा भुल्नुभएको उहाँले मलाई निम्तो दिनुभएको र त्यो निम्तो स्वीकारेर मैले आज समूहको एउटा सदस्यको रूपमा उपस्थित छु होइन र समूह बढ्दै जाओस् र समूहले जुन एउटा पाइला चालेको छ र आउने दिनमा चाहिँ ठुलो एउटा संस्थागत रूप धारण गरोस् र त्यसमा धेरै धेरै होइन साहित्य कला अझ चित्रकलाहरू अझै होस् सङ्गीत यो सम्पूर्ण यो कला क्षेत्रमा इच्छा राख्ने या त्यसमा जो लिप्त छन् तिनीहरू सबै र एउटा ठुलो समाजको स्थापना होस् र यसले हाम्रो भेगमा ठुलो एउटा विकासको माइलखुट्टी खडा गरेको भन्ने आशा गर्छु र यति भन्दै म फेरि यो 2टा कुरा यहीँसम्म राख्छु धन्यवाद द्वारा आयोजित स्रष्टा भेटघाट कार्यक्रमको मुख्य अतिथिज्यू साथै सरहरू र साहित्यकार अनि कविहरू आइदिनु भएकोमा म प्रथम त मेरो
यो सानो गाउँमा आएर तपाईँले यत्रो कार्यक्रम राख्नुभयो, कविता वाचन साथै गीत कथाहरू गरिदिनु भएको र कतिवटा कुरोहरू राखिदिनु भएकोमा म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन्छु। र यसरी नै अब पनि उसो सधैँ यो साहित्य सृजन समूहले थुप्रो थुप्रो कार्यक्रम गर्दै अनि गाउँ छिमेकी र नानीहरूलाई अँगालेर समेटेर माथि पुर्याओस् अनि भन्ने म आशा राख्छु। र भन्छ जुन जातिमा साहित्य र संस्कृति छैन त्यो जाति विलीन हुँदै जान्छ भन्ने कुरोहरू छ। र हामीले हाम्रो नेपाली साहित्य अनि कवितालाई हामीले जगेरा गरेर राख्नु आवश्यक छ अनि राख्नुपर्छ भन्दै अनि तपाईँहरू फेरि पनि अन्तमा आइदिनु भएकोमा धेरै धेरै मुरी धन्यवाद। र मलाई खुसी लाग्यो यहाँ सानो गाउँमा आइदिनु भएकोमा, दुःख कष्ट गरेर आइदिनु भएकोमा धेरै धेरै खुसी लाग्यो। र यति भन्दै अनि आजको यस साहित्य सृजन समूहद्वारा आयोजित सभा यही नै समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।